विश्वभरि बसोबास गरिरहनुभएका सम्पूर्ण नेपाली भाषी साहित्य प्रेमीहरूलाई एकमुष्ट साहित्यिक अभिवादन। म निश्चुक यस लिम्बू आज यहाँलाई एउटा कविता पस्कने जमर्को गर्दैछु। यो कविता मैले आफ्नो जन्मस्थान तेर्थुम जिल्लाको साबिक साब्ला गाविस अन्तर्गत सम्पूर्ण गाउँघरको परिवेशमा लेखेको हो। कविताको शीर्षक छ एक अनिदोको अनिदित रात। हेर्दा हेर्दै सूर्यदेव छित्तीसँगै विलीन भए। साँझको पोखरीमा सारा विश्व चलम्म डुब्यो। लोड सेडिङको पालो फेरि आएछ क्यार। ग्राम भावको अन्धकार छायो। दस गते वनमा जनकिरीहरू बास बसिसकेछन्। गीत गाएको सुनिन्न। खोप्टे चाहिँ निष्पत्त अँध्यारो छ परिसर। जति रात छिपिँदै गयो त्यति नै छटपटी बढिरहेछ। ओछ्यानमा दायाँ बायाँ दायाँ बायाँ कोल्टे फेर्दै लामो लामो सास लिँदै मनभित्रको उद्विग्नतालाई खुरुङ्ग खोलाको छङ छङ खेलसँगै बताउँदै एक छक्को निलाउने कोसिस गरिरहेको छु। तथापि मनमा अनेक कुराहरू खेलिरहेका छन्। दिनमा अनेक विगतमा घटेका क्रियाकलापहरूलाई तालिकाबद्ध रूपमा सिनेमाको पर्दामा झैँ दृश्यावलोकन भइरहेछ। अन्तस्थलमा कतै टाढा टाढाबाट भोक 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 के भोकेर भोकेको आवाज सुनिन्छ। अस्ति भर्खरको मेरो छेपेको भित्तामा टुक्ला चियाकिन्दा परेको उपहार पेन्डुलम घडीले ट्वाङ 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 गर्दै बिहानको 5 बजेको सङ्केत दिन्छ। निन्दा देवीसँग पटक्कै सम्झौता हुन सकेका छैन। लाखौँ कोसिस विफल। व्यतीत कुराहरू नजरभरि पालै पालो दृश्य एक दुई तिन हुँदै घुमिरहेका छन् घुमिरहेछन्। ओछ्यानमा पोल्टी फेर्दै प्रभातको किरण लाजको लागिसरी झ्यालबाट खुसुक्क सवारी हुन्छ। अनि यसरी नै एकै झप्को नाइँदै एक रात छटपटाहतमै अनिदित कट्छ। धन्यवाद।